जान्छो धारा पानी भर्न लाई। अरे जो जा जो जो करदा है गलियों और चबारों में। टिकटकबाट उदाएर मोर्निङमा चर्चामा रहेकी कलाकार हुन् रेश्मा घिमिरे। उसो त उनी टिकटकमा हिट हुनु अगाडि नै फिल्ममा काम गरेकी थिइन्, तर उनले काम गरेको डेब्यू फिल्म नै सफल हुन सकेन। उनै रेश्माले अभिनय गरेको दोस्रो फिल्म अन्तिम संस्कार असारको 8 गतेबाट रिलिज हुँदैछ। यो फिल्मको ट्रेलर सार्वजनिक कार्यक्रममा रेश्मालाई पत्रकारहरूले किन यत्रो वर्ष फिल्ममा काम नगर्नु भएको भनेर प्रश्न गरे। रेश्माले विशेष गरी आफ्नो पढाइलाई मुख्य कारण बताइन्, तर अब आफूले निरन्तर फिल्ममा काम गर्ने उनको भनाइ छ। यसो भन्दै गर्दा रेश्मा अमेरिका जाने तयारीमा छिन्। उनै रेश्माले फिल्म फर्की फर्कीमा काम गर्न लागेको चर्चा समेत छ, तर रेश्माले फिल्म साइन भने गरिसकेकी छैनन्। रेश्माले भनिन्, यो विषयमा अहिले नै पक्का भएको छैन, गर्न पनि सक्छु होला। रेश्माको अमेरिका जाने सेड्युल फिल्मको छायाङ्कनको सेड्युल एउटै भयो भने उनले काम गर्न नसक्ने अवस्था छ। यदि अमेरिका जाने सेड्युल भन्दा अगाडि नै फिल्मको छायाङ्कन सुरु भयो भने उनले फिल्ममा काम गर्ने छिन्। यो फिल्मका लागि रेश्मासँग निर्माण पक्षले सबै कुरा टुङ्ग्याएको छ, मात्र उनको सेड्युल फिल्मका लागि बाधक बन्न सक्छ। सुयोग गुरुङको निर्देशनमा तयार हुने फिल्मको छायाङ्कन भदौ वा दशैंपछि सुरु गर्ने तयारीमा निर्माता रोहित अधिकारी छन्। फिल्ममा अनमोलको जोडीको रूपमा एकजना नायिका जसिता गुरुङ भने फाइनल भइसकेकी छिन्।